नजाऊ बहिनी बालचन्द्र बराल छ बालचन्द्र बराल छ ए हरियो घाँस के साट्नु पराल छ ए बस्न मन छ घर बाहिर चलाए दाजुसँग घर बाहिर चलाए अति मन परेको छ मलाई ए बिन्ती गर्छु नजाऊ क्या उनीसा नजाऊ क्या उनीसा ए अनुहार हेर्दै चोर जस्तो हुनी हे नभा नभा खोल्दैछन् पोला खोल्दैछन् पोला तिम्रो दाईलाई हान्दिन्छु न बोल माया ए भिकारीलाई काँदिन्छु बहिनीमा काँदिन्छु बहिनीमा ए किनिदिउँला एक प्याकेट खैनी हिमालको हिउँ जस्तै हिमालको हिउँ जस्तै ए ठ्याक्कै भयो यो मुटु दिउँ जस्तै माया पानको ए माया तिमीलाई सम्झन्छु दिनको रात हिमालको हिउँ जस्तै हिमालको हिउँ जस्तै ठ्याक्कै भयो यही मुटु दिउँ जस्तै माया पानको पान हे दौरा सुराल टोपिनी ढल्क्या छ शिरमा टोपिनी ढल्क्या छ यो संगमको मन त्यतै पल्क्या छ खैरो कपाल कालो छ चोलिनी ए कालो छ चोलिनी ए मन लोभिनी रहेछ त बोलिनी माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मनसमी कालो छ चोलिनी कालो छ चोलिनी मन लोभिनी रहेछ त माया पानको पान हे मेरै बना केही छैन टेन्सन केही छैन टेन्सन मेरो माया सबभन्दा हेन्सम माया मानको Yeah.
केटी हुन्छन् के घुर्काउनी हुन्छन् के घुर्काउनी पहिलो चोटी भेट्याछु फुर्काउनी माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन् कि सदा हुन्छन् के घुर्काउनी हुन्छन् के घुर्काउनी पहिलो चोटी भेट्याछु फुर्काउनी माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन् कि सदा ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन् कि सदा हे मान्छे गोरो ज्यान पनि चिटेकै ज्यान पनि चिटेकै मन पार्या छु देखाउने बित्तिकै माया भनेको माया तिमीलाई सम्झन्छु दिनको रात तिमी स्वर्गकै पारी स्वर्गकै पारी आटी हाल्यौ चिन्जा नै नगरी माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना स्वर्गकी पारी स्वर्गकी पारी आटी हाल्यौ चिन्जा नै नगरी माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना हे हेर्दै तिम्रो छैन कि मनमा पाप बालु छैन कि मनमा पाप नाम हो संगम घर मेरो रामे छ बालचन्द्र बाग्लुङ्गे ठिटो बाग्लुङ्गे ठिटो ए बोलिरहेछौ झन् मिठो झन् मिठो माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना बाग्लुङ्गे ठिटो बाग्लुङ्गे ठिटो बोलिरहेछौ झन् मिठो झन् मिठो माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना हे कति बसौ म एक्लै मन्जालाइनी एक्लै मन्जालाइनी बागलुङ तिरै लैजाऊ हो मलाई नै माया पानको माया तिमीलाई सम्झन्छु दिनको सङ्गम पछि राखी छौ थर खाली राखी छौ थर खाली मेरो पनि बागलुङमा घर खाली माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छकी सालाना राखी छौ थर खाली राखी छौ थर खाली मेरो पनि बागलुङमा घर खाली माया पानको पान माया तिमीलाई सम्झ
संगम सँगै म माया मिसाउने म माया मिसाउने दाया बाया कोही छन् कि रिसाउने माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात म माया मिसाउने म माया मिसाउने दाया बाया कोही छन् कि रिसाउने माया पानको पान हे सोजी छु म कतै मन लाथिन कतै मन लाथिन अहिलेसम्म मन मिल्नै पाथिन छैन भन्छौ पिराती बुनेको पिराती बुनेको कोलामी छाने छन् भन्ने सुनेको माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन् ती सालाला पिराती बुनेको पिराती बुनेको कोलामी छाने छन् भन्ने सुनेको माया पानको पान हे तिम्रो मेरो मिल्छ क्या रङ्ग मिल्छ क्या रङ्ग रविन्दाइ हो हातमा गदाईसँग माया पानको मैले कुरो हजुरसँग गर्ने हो उताबाट भाग लगाइदिएपछि हजुरसँग गर्ने हो अब दाजी बुझ्दिन पर्ने भो माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्छन् ती सालाला हजुरसँग गर्ने हो हजुरसँग गर्ने हो अब कुरो बुझ्दिन पर्ने भो माया पानको पान हे जस्ता तस्ता केटालाई गन्दैनन् दाइले केटालाई गन्दैनन् राम्रै पाछन् नै पनि भन्दैन I'm
आस्तला छ जेठान सबन छन् ए जेठान सबन छन् ए गाउँ घरमा घमण्डी छ भन्छन् माया पानको पान ए माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सनल जेठान सबन छन् जेठान सबन छन् गाउँ शहरमा घमण्डी छ भन्छन् माया पानको पान हे छाप बस्या छ मेरो दिलमा बालुको हेर नाम बालुको हेर नाम सोधी हेर मनाउने मेरो काम माया बालुको कुमार बहिनी निकान्ने बराललाई ज्वाइँ भन्ने किन भन्ने माया पर्ने माया तिमीलाई सम्झन्छु दिनको रात सलाल बहिनी निकान्ने बराललाई ज्वाइँ भन्ने किन भन्ने माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सनल माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्गी सनल हे हे मेरो दाई हो छैनन् क्या छु चा छैनन् क्या छु चा नदिए माठो कौला सुई कुचा माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात होइन भागेको बिहे त भागेको बिहे त राम्रै हुन्थ्यो कन्ने दान दिए त माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात भागेको बिहे त भागेको बिहे त राम्रै हुन्थ्यो कन्ने दान दिए त माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात माया तिमीलाई सम्झन्छु दिनको रात हे मेरो दाइनी झन् छेउमै सर्दै छन् झन् छेउमै सर्दै छन् हुन्छ दिउँला भने झै गर्दै हातै माग्दै हुन्छ क्या भोलि नै हुन्छ क्या भोलि नै तिम्रो दाइको फुटेन बोली नै माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात हुन्छ बिसाला भोलि नै हुन्छ क्या भोलि नै तिम्रो दाइको फुटेन बोलि नै माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात वर्षाङ्गी सनल
हे दाइको पनि केही होला इच्छा म प्रति क्या केही होला इच्छा गरम सानो दुई चार दिन प्रति भर्खर आट्नी त मन रहो मेरो आट्नी त मन रहो तिम्रो दाजी के लाटो छन् रहो माया पानको भात माया तिमै सन्तान दिन जाऊ बहिनी बालचन्द्र बरालछ बालचन्द्र बरालछ ए हरियो घाँस के साट्नु परालछ अति मन परेको छ छु नजाऊ क्या उनीसा नजाऊ क्या उनीसा ए अनुहार हेर्दै चोर जस्तो हुनी नभा नभा खोल्दैछन् पोला खोल्दैछन् पोला तिम्रो दाइलाई हान्दिन्छु न बोल माया खोल्दैछन् पोला खोल्दैछन् पोला तिम्रो दाइलाई हान्दिन्छु न बोल माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिन हे भनी हाले अगिनी लानु मलाई व्यर्थै भनेछु अगिनी लानु अहिले यस्तो गर्छौ भाइ के जानु I'm gonna go back.
बहिनी लैजाने मन रे, लैजाने मन रे, ए हिस्सा बुढी दात भयो बालचन्द्रे सोचेको थे सँगसँगै भैनिनी, सँगसँगै भैनिनी, चाहिया छैन यस्ताको बहिनिनी, माया पानको पात माया सुनको सँगसँगै भैनिनी, सँगसँगै भैनिनी, चाहिया छैन यस्ताको बहिनिनी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, हे भिकारीलाई काँदिन्छु बहिनी म, काँदिन्छु बहिनी म, ए किनिदिउँला एक प्याकेट खैनी म, हे कति आँखा लाग्दैन अरू त, लाग्दैन अरू त, छोड़ देऊ दाजु मैलाई देऊ बरु त, पाइनौ तिमीले ए यस्तो जाबो टाउके सरी है ए टाउके जिस्की छ आफ्नै बहिनी कुलङ्गर निस्की छ हे होइन मलाई यही बालु चाहिन्छ, मेरो दाइ यही बालु चाहिन्छ, जीवन साथी छन्नलाई पाइन्छ अरूलाई त कोही राम्रो न भन्ने, कोही राम्रो न भन्ने, साँच्चै रहेछ घमण्डी छ भन्ने, माया पानको बात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, कोही राम्रो न भन्ने, कोही राम्रो न भन्ने, साँच्चै रहेछ घमण्डी छ भन्ने, माया पानको बात, ए
माया तिमलाई सम्झन्छु दिनको रात हर्स्याङ्गी सलाला माया तिमलाई सम्झन्छु दिनको रात हर्स्याङ्गी सलाला भन्छौ बहिनी उनैको बन्नी हो उनैको बन्नी हो ए यस्तालाई ज्वाइँ कसरी भन्नी माया तिमलाई सम्झन्छु खोजिरहेको छ दम्पति तिमीलाई बिहा गरेर के ए भन्न खोजिरहेको छ दम्पति राको छ दम्पति हाम्रो टन्नै देखेर हे म पाएसी नसोच लाउरेको नसोच लाउरेको के सम्पत्ति होला यो दाउरेको नसोच लाउरेको नसोच लाउरेको के सम्पत्ति होला यो दाउरेको माया पानको हे उमेर पनि एक बिस गइसक्यो मेरो एक बिस गइसक्यो बेगर देउ दाइ जे हुनु भइसक्यो माया पानको हिम्मत जुटाएर हिम्मत जुटाएर ए माइतीसँग सम्बन्ध टुटाएर माया पानको हिम्मत जुटाएर मेसँग सम्बन्ध टुटाएर माया पानको हे तिम्रै बुढो अब सबभन्दा माथि हो सबभन्दा माथि हो यस्ता माइती नभएकै जाति हो माया पानको ए माया तिमलाई सम्झन्छु दिनको रात हर्स्याङ्गी सलाला सबभन्दा माथि
हो सबभन्दा माथि हो यस्ता माइती आगै जाति हो माया पानको पान ए माया तिमीलाई सम्झन्छु दिनको रात वर्षान्ति सलाल माया तिमीलाई सम्झन्छु दिनको रात वर्षान्ति सलाल पहिला माग्न आउँदैन यस्तो भन्ने म पहिला उठाएर घाँडो भइछु भने मुख फुटाएर परेली रुझाउला परेली रुझाउला बहिनी मरी भन्दै मन बुझाउला माया पानको हे मन बुझेन रुन्छु दाइ रुन्जेली रुन्छु दाइ रुन्जेली माइतिरै छ बामा हुन्जेली माया पानको पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म सिङ्दी सलला रफिक मिया लालु गुरुङ उहाँहरूको सृजना यो बमबहादुर कार्की प्रेम राजा महत कृष्ण सुधा ढुङ्गाना र साथीहरूले गाउनुभएको रफिक मियाको यो सृजना लालु गुरुङ समेतको संलग्न रहेको यो गीत अहिले भने बालचन्द्र बराल र सङ्गम लामिछानेका बिचमा जोडदार भयो भने फेरि माइतीबाट रविन लामिछानेको उपस्थिति रह्यो साँच्चै आज रोचक असाध्यै घोचक अत्यन्तै वस्तुपरक गीत भयो यहाँ कृष्ण बजगाई र शर्मिला श्रेष्ठ अनि लक्ष्मी लामिछाने यतातिर दिनेश कणेल र हाम्रो सीताराम खड्काजी बेहोस अवस्थामा हुनुहुन्थ्यो यो कस्तो गइदियो भने माथि कान्छा श्रेष्ठ र यतापट्टिका नमराज अधिकारी दुईजनाको यो पछिल्लोतिरको नाच अत्यन्तै आकर्षक थियो आज भने पहल राई कृष्ण गन्धर्व अनि उत्तम खड्काजी हार्मोनियममा हुँदै पूर्ण कणेल र लक्ष्मी घिमिरे निकै मजासँग बाजा बजाउँदै उमङ्गित हुनुभयो उहाँलाई धन्यवाद भने हाम्रो साथी अविरल केसी साँच्चै निरन्तर अविरल आनन्द लिइराख्नुभयो उहाँलाई धन्यवाद र रविन लामिछाने र बालचन्द्र बराल आजको हिरो वास्तवमा कहिले जहाजार हुनुहुन्छ कहिले ससुराली माइती हुनुहुन्छ तर आहा कति राम्रो एकदम ज्वाइँ जेठानको भूमिकामा निकै झगडा पार्नुभयो उहाँहरूले र चन्द्र विकले मिठो चाम बजाउनु भयो यहाँलाई पनि धन्यवाद छ भने दिलीप खड्का दिपेन्द्र देउवा हाम्रो विवेक ओली तिनजना क्यामरामा रहनुभयो भक्त देउवा प्रतिमा कणेल नवराज तिमिल सिन्हा त्यसै गरी दिपक घिमिरे त्यसै गरी दिपक केसी नवीन सिगदेल शिशिर नाथ पवन नाथ लगायत अरू खिमा मनमाया टिका भूमिका छत्र सबै सबैलाई सम्झिँदै कार्यक्रम इन्द्रणी खगेन्द्र लगायत सबैलाई सम्झिँदै आइएम नेपाल ग्लोबल आइम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोकसिसेली समूह र इन्द्रणी फुटल्यानलाई पनि धन्यवाद दिन्छौँ हेर्नुहोस् त साह्रै मिठो मुस्कान उनको त्यस्तै मिठो
टुक्का हुन्छ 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 भनिन् लाइन साह्रो मुक्का यो मुक्का माइतीमा गयो बराल खुसी भए कति दिन टिक्रायो माया उनकै घरमा लए भन्न सकिँदैन जोरदार ताली सङ्गमजी यहाँलाई हार्दिक स्वागत छ नमस्कार इन्द्रेनी निकै उमङ्गित तरिकाले गीत गाउनु भयो नि दाइ खासै कस्तो भयो अब गाउन त गायो कस्तो भयो खै प्रतिक्रिया अब पछि हेरेरै दिनुहुन्छ होला नलाउना त बालचन्द्र भराल छन् हरियो घाँस के साट्नु परालसँग दाइले भनिदिनु भएको चित्तै दुख्या हो मैले मन पराइराखेको दाइले भनिदिनु भयो कता कता दुख्दै थियो अनि फेरि मैले गाइदिइहालेँ तर यस्तै दर्शकबिन तपाईँलाई कस्तो लाग्यो यो गीत गाउँदाखेरि आज इन्द्रणीमा संसारभरिबाट हेरेका दर्शकलाई के भन्नुहुन्छ देश विदेशमा सबैजना जतिजना नेपालीहरू अथवा सबैजना छरिएर बस्नु भएको छ नेपालीहरू सबैले इन्द्रेणी च्यानललाई धेरै माया गरिदिनु भएको छ म योभन्दा अगाडि नै आएको थिएँ इन्द्रेणीमा बालकुमार श्रेष्ठसँग फुलमाती गएको थिएँ अनि गायिकाको शब्द चाहिँ ठिकै हो स्वरले खासै साथ दिन भन्ने कमेन्टहरू गर्नुभएको थियो मैले स्वीकारिरहेको छु अब सबैलाई सबै गीतहरूले सुट गर्छ सबैको स्वरलाई भन्ने पनि हुँदैन अनि म क्षमा माग्छु त्यो बेला अब दोहोरीमा गाउँछु म अब रोदीमा गएको राति अब दिउँसो स्वर सरी सबैको त्यस्तै भइरहेको हुन्छ अलिक मेरो स्वर अलिक सुक्खा खालको भएर नि होला सबैलाई एकदम तर तपाईँले स्वर सुक्खा खालको भयो भने मान्छे कस्तो मलम खालको भन्नुहुन्छ होइन होइन अनि मैले अहिले पछिल्लो मैले धेरै हेर्थेँ युट्युबमा तपाईँले जहिले पनि किन बाल बाल गर्नुहुन्छ कहिले बालकुमार कहिले बालचन्द्र रुने तपाईँ बालचन्द्र आदरणीय बालचन्द्र म दाई नै भनेर सम्मान गर्छु मेरो रबिन दाई रबिन लामिछाने दाई हामी एउटै गोत्रको दाजु बहिनी हो है म एकदम मेरो मनदेखि नै दाईलाई म दाई नै मान्छु यता बालचन्द्र दाई नै भन्छु म उहाँलाई पनि गीत गीत मात्रै हो होइन अनि गीतमै सीमित गरिदिनु होला मलाई के भन्नुहुन्छ भन्नुस् त गीत मात्रै हो कृष्णगौरी दाई त झन् अब मेरो उहिलेदेखि दाई हो पनि दाई नै भन्छु होइन तपाईँले यो एउटा गीत गाउनु भयो सरोज लामिछानेसँग र सरोज लामिछाने र सङ्गम लामिछाने भने बुढाबुढी हुन् कि जस्तो पनि मान्छेले धेरै तपाईँ एउटै परिवारको दाई बहिनी होइन हजुरले सम्झाइदिनु भयो म सबै दर्शकहरूलाई भन्न चाहन्छु कि होइन उहाँ मेरो दाई हो होइन सबैले हामीलाई कतिले त दाई बहिनी भनेर चिन्नु भयो होला नजिकबाट नचिन्नेहरूले चाहिँ हामीलाई अलि हस्बेन्ड वाइफ नै भन्नुहुन्छ म चाहिँ हामी चाहिँ दाई बहिनी नै हो भन्छु त मेरो सानोलाई धेरैले माया गरिदिनु भएको छ अलिकति गाइदिनुहोस् त यो गीत गाउने यही मैयालु रहेछन् भन्नुहोस् न दर्शक तिमलाई त चिन्थे म स्कुल जाँदा यही बाटो हिँड्थे म तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भएन त तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन कालमा हे मेरो सानो खुसी छु चिन्दा नि कुट्टै हिँड्थ्यौ त्यो बाटो हिँड्दा जति पनि मेरो भगवान् रूपी भन्छु म मेरो जति ज सबैले मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले मेरो हे मेरो सानो त्योभन्दा अगाडि मेरो तोरीको बोट्टैमा मौरी बसेछ भन्ने आदरणीय प्रकाश कटवाल दाईसँग गएको थिएँ मैले प्रकाशजीलाई पनि म सम्झिन्छु उहाँ छिट्टै त्यहाँबाट मुक्त भएर नेपाली गीत साहित्यमा आउनको लागि हार्दिक आग्रह गर्दछु म अनि अहिले मेरो किरण गौतम भाइसँग मैले अहिले गरेको छु गीत अनि न्यु इयरमा रिलिज हुनुपर्ने कोरोनाले गर्दा मान्छेलाई काका काका पुऱ्याइदियो मलाई सबैले चाहिँ सङ्गम खै त अर्को गीत खै अब तपाईँले तपाईँको स्वर हामीले सुन्न नपाउने भनेर जतिले मलाई माया गर्नुभएको छ उहाँहरूले भनिराख्नु भएको छ अब इन्द्रेणी मार्फत एउटा अहिले आउँदै गरेको सुन्ने अलिक ठट्टे उली पारेको छ एकदम मलाई सुहाउने खालको रहेछ ल हे के भाछ र डल्ले हो रे सम टाउको कोगी दिलाई छैन कि क्या हो के भाछ र डल्ले हो रे सम टाउको कोगी दिलाई लाइन हान्दिरा फुचेले दिदीलाई के भाछ र डल्ले हो रे सम टाउको कोगी दिलाई लाइन हान्दिरा फुचेले दिदीलाई बोली मिठो डल्ले हो रे सम नजर अमिलो अमिलो ले पार्यो मन धमिलो अरे सम अमिलो ले पार्यो मन धमिलो छिटै बजारमा आउँदैछ प्रतीक्षा गर्नु होला हजुरहरूको लागि नयाँ कोसेली दसैँको लागि यो कोसेली आउँछ सङ्गतमा हो डल्ले हो रे सम पुता लाउरेको बुझौ
संगत मा हो डल्ले हो रे सुमाफुता लौरे को आज देखे बैसै मा चौरे को संगत मा हो डल्ले हो रे सुमाफुता लौरे को आज देखे बैसै मा चौरे को बोली मीठो डल्ले हो रे सब नजर अमिलो अमिलो ले पारियो मंधामिलो हरे समामिलो ले पारियो मंधामिलो अमित जन कार्की जसलाई मैले मुखिया भए भनेर हामी युएन मिशन लेबनान को 40 डफामा नचिन्ने सायद कोही थिएन 44 डफामा पनि र उहाँ म सँगै शान्ति सेना गएर निकै नाचगान सधैँ गर्दथ्यौँ मेरो अमित जङ कार्की साथीलाई यहाँबाट सम्झिन्छु उहाँ पितृशोकमा पर्नु भएको कुराले म एकदम स्तब्ध छु विष्णुबहादुर कार्की उहाँको बुवा 2077 चार महिना 14 गते उहाँको निधन भएको रहेछ भोलि पुण्यतिथि पर्न गएको रहेछ छोराहरू अमित जङ कार्की अनि अजित कुमार कार्की श्रीमती इन्द्र कुमारी कार्की बुहारी धुनु कार्की तुलसी कार्की मिना कार्की ठेगाना कागेश्वरी मनोहरा नगरपालिका 9 निलगिरी नगरपालिका म स्वर्गीय विष्णुबहादुर कार्कीको आत्माको चिर शान्तिको कामना गर्दै सुख सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् म यही कामना गर्दछु र संयोगले हाम्रो सङ्गम लामी छानी बहिनी मेरो साथीकै घरमा डेरा गएर बस्नुहुँदो रहेछ धेरै खुसी लाग्यो जो जोले यो कार्यक्रम हेर्नुभयो सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई कति यो कामको बेला पर्यो कतिको तरकारी डरे होला कतिको के भयो होला धेरै संसारभरिबाट हेर्नुभएका दर्शक मेरो आजकल आवाजमा पनि त्यति दम छैन जोस पनि छैन किनभने कति पुगोस् एउटा शरीर हेर्नुहोस् त रात दिन कुनै दिन तपाईँ प्रत्येक दिन कार्यक्रम हेर्नलाई थाहा होला प्रत्येकले पठाएको पैसा प्रत्येक ठाउँमा यसरी बुझाउन जान्छौँ तपाईँहरूको साथ निरन्तर रहोस् नमस्कार यहाँहरू सबैजना इन्द्रनी टिम लगायत हाम्रो आदरणीय दाईकृष्ण खडेल र प्राविधिक मित्रहरू र साथै वाद्यवादनमा रहनुभएको सम्पूर्ण आदरणीय दाईहरू म सायद हाम्रो कृष्ण खडेल दाईको अलि आत्मीय फ्यान पनि हुँ पहिलोचोटि यहाँ इन्द्रनीको कम्प्लेक्समा म उभिन पाउँदा धेरै खुसी छु धेरै आभारी छु उहाँले गर्नुभएको काम एकदम सराहनीय छ कदरपूर्ण छ म अहिले जे होस् उहाँलाई प्रयास धेरैबाट टाढैबाट भए पनि यसरी नजिकबाट हाम्रो चिन्जान भेटघाट त थिएन नै तैपनि आज यसरी यहाँहरू माझ उभिन पाउनु म धेरै खुसी छु आभारी छु यहाँहरूको लागि अपार सफलताको लागि आगामी दिनहरू पनि यस्तै गरी रहिरहोस् अगाडि बढिरहनु यहाँहरूको लागि म पनि सदा सराहनीय साथ सपोर्ट र सहयोगको लागि यहाँहरूलाई आभारी व्यक्त गर्न चाहन्छु यस्तै गरी आगामी दिनहरूमा हाम्रो पनि सफलता भइरहोस् उहाँले गरे गर्नुभएको काम कर्तव्यको लागि हामी सबैले सम्पूर्ण टिम लगायत अभियान त साथ सहयोग गर्ने सहयोगी सामाजिक भावना भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँहरूले पनि केही साथ सहयोग उहाँप्रति अपेक्षा राख्दै हामीले पनि सहयोग गर्न अगाडि पनि अझै पनि दृढता रूपले हामी अगाडि बढ्दै जाउँ म यो कामना पनि गर्न चाहन्छु सर्वप्रथम सबैमा नमस्कार म चाहिँ दैलेख घर चाहिँ मेरो दैलेख म चाहिँ बालुवाटार बस्छु म 10-11 वर्षदेखि यतै मेरो कार्यक्षेत्र सहकारी दैलेखी सेवा समाज र अन्य क्षेत्रमा पनि म आबद्ध छु विशेष गरी म यहाँ 6-7 नै आइपुगेँ मलाई एउटा रुचिको एउटा चाहिँ सामाजिक काम लोकदोहोरी भन्ने कुरा अहिलेदेखि होइन पहिलेदेखि एउटा रुचाउने पनि हो म इन्द्रनीमा हुनुभएका सम्पूर्ण कलाकारदेखि लिएर हजुरको जुन रविन सर हुनुहुन्छ हाम्रो बालचन्द्र पराल सर हुनुहुन्छ र अन्य सबै हाम्रो टिम जहिले पनि सम्झिरहन्छु तर प्रत्यक्ष रूपमा आज भेट्न पाइयो धेरै खुसी लाग्यो कृष्ण दाईसँग त अब धेरैचोटि नै भेटघाट भएको छ उहाँले गर्नुभएको यस्तो काम ताकि अहिलेसम्म कसैले पनि गर्न सक्नु भएको छैन तर गर्न खोज्नु भयो होला केही रूपमा गर्नुभएको छ तर अहिलेसम्म मैले अहिलेसम्म यो उमेरसम्म देख्नुपर्दा जबकि कृष्ण दाईले एउटा इन्द्रनी कार्यक्रम मार्फत दुखी पीडितहरूलाई सहयोग गर्नुभएको छ यो का एकदम चाहिँ मनदेखि नै एउटा सबैले चाहिँ एउटा भगवान्को रूपमा लिनुभएको छ र मैले पनि लिएको छु विदुर गिरी दिनेश कणेल सीताराम खड्का शर्मिला श्रेष्ठ कान्छा श्रेष्ठ लक्ष्मी लामिछाने अनि सङ्गम लामिछाने अनि इन्द्रणीको कृष्ण बजगाई र पावल राई कृष्ण गन्धर्व अनि उत्तम खड्का पूर्ण कणेल र लक्ष्मी घिमिरे त्यसै गरी हाम्रो साथी अनि अत्यन्तै प्रिय कलाकार बालचन्द्र बराल र रवि लामिछाने अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल सहित सबैजना बिदा भन्नु नमस्कार।